मेरो ठाउँमा अरू कोही भइदिएको भए यस्तो एपोइन्टमेन्ट पाइयो के छ र एकदम ह्याप्पी ह्याप्पीमा खुसीले टाइटल त हो भनेर लिन्थ्यो होला तर मेरो लागि यो भनेको एकदमै ठुलो कुरा हो र जिम्मेवारी पनि हो आजको यो टाइटल सायदसहितै मसँग एउटा अर्को काम पनि थपिएको छ है संसारमा सबै किन्न सकिन्छ समय किन्न सकिँदैन तर मलाई यो आज यो जुन हाम्रो टुरिज्म मिनिस्टरले यत्रो ठुलो एपोइन्टमेन्ट गरिदिनु भयो मनदेखि एकदमै खुसी छु यसको साथसाथै मैले भने मेरो रेस्पोन्सिबिलिटी आउँछ यसपछि है हामी एकदमै कति कुरामा धेरै सानो सोच्छौँ म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु मैले अझैसम्म जिन्दगीमा कुनै पनि काम गर्दाखेरि सधैँ आफू मात्र होइन आफ्नो वरिपरिका साथी टिमवर्क भनिन्छ अहिलेको यसको अहिलेको जुन क्षेत्रमा म हिँड्छु अहिले चाहिँ के हो म आफ्नो मात्र होइन मेरो देशलाई के होस् भन्ने मेरो ठुलो चाहना छ देश मात्र होइन ग्लोबलको होल वर्ल्डको बारेमा चाहिँ मैले के हो एउटा ह्युमन एडभोकेट गर्ने मेरो चाहिँ ठुलो इच्छा छ भनेको एकदमै एम्बिसियस प्रोजेक्ट हो यो भनेको है आज बिहान म प्रिन्स ह्यारीसँग मिटिङ गर्दै थिएँ हाम्रो लुइस ह्यामिल्टन तपाईँले को कुरा गर्नुहुन्छ सबैसँग मेरो अलिक कनेक्सन छ एउटा एकदमै गरिब परिवारमा जन्मेको छोरा खुट्टामा चप्पल पनि थिएन घरमा टिभी पनि थिएन बच्चामा त्यस्तै त हो नि यसोबाट अर्कोको टिभी हेर्नु गयो भने है बाघ भन्थ्यो मान्छेले त्यो पोइन्टदेखि आजको दिनमा वर्ल्डको विश्वको वर्ल्डमा चाहिँ सबभन्दा ठुलो माउन्टेनिङ हिस्ट्रीमा चाहिँ एउटा फिचर फिल्म चाहिँ प्रड्युस गर्नेमा चाहिँ मेरो ठुलो हात छ द्याट वाज माई भिजन